नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बेघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने विपक्षी गठबन्धनको निष्कर्ष। लोकतन्त्र र संविधान गम्भीर संकटमा परेको ठहर। सभामुखले बोलाएको बैठक ओलीद्वारा बहिष्कार। नागरिकता अध्यादेश कार्यान्वयनमा सर्वोच्चले रोक लगाएपछि जसपाको महन्त पक्ष असन्तुष्ट। कर्णालीका सांसदलाई गरेको कारबाही बदर गरेकोमा एमालेको ओली पक्ष रुष्ट। गण्डकीमा नयाँ सरकारका लागि विपक्षी गठबन्धनद्वारा बहुमत। सांसद सहित दाबी पेश। कांग्रेसका कृष्णचन्द्र नेपाली मुख्यमन्त्रीमा प्रस्ताव। भोलि मात्रै समाप्त गर्ने प्रदेश प्रमुखको जवाब। कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी आएसँगै सक्रिय संक्रमितको संख्या 75,000मा सीमित। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि 1 हप्ता निषेधाज्ञा थप्ने तयारी। यस वर्ष विद्यार्थीले पढ्नुपर्ने पाठ्य पुस्तकमा नेपालको पुरानै नक्सा राखिएपछि वितरणमा समस्या। सच्याएर नयाँ पठाउँदा ढिला हुने भएपछि जनक शिक्षा सामग्री केन्द्र अन्योलमा। चीनले सिन्जियाङ प्रान्तमा मानवता विरोधी अपराध गरिरहेको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलको आरोप। अनुसन्धानका लागि संयुक्त राष्ट्रसङ्घसँग अपील। र फिफा विश्वकप तथा एसियन कप अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै युरो कप फुटबल आजबाट सुरु हुँदै। अब समाचार विस्तारमा। विपक्षी गठबन्धनका नेताहरू र विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा बीच आज छलफल भएको छ। सर्वदलीय भनिएको बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर संकटमा परेको भन्दै त्यसलाई बचाउनुपर्ने निष्कर्ष निकालेका छन्। एक रिपोर्ट। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिका बारेमा सभामुख अग्नि सापकोटाले पूर्व प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेतासँग छलफल गर्नुभएको छ। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा सभामुख सापकोटाले संसद विघटन, अदालतमा रहेको मुद्दा र पछिल्ला घटनाक्रमका विषयमा विभिन्न दलका शीर्ष नेतासँग छलफल गर्नुभएको हो। सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर संकटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। बैठकपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले चुनावको घोषणा गरे पनि चुनाव गर्ने नियत नदेखिएकोमा सबैको एकमत रहेको बताउनुभयो। देशको संविधान र व्यवस्था नै विफल पार्ने गरी षड्यन्त्र भइरहेको उहाँको आरोप थियो। सर्वोच्चबाट प्रतिनिधि सभा पुनर्स्थापना भए त्यो सबैभन्दा उपयुक्त निकास हुने डाक्टर भट्टराईको भनाइ थियो। यो गलत हो, असंवैधानिक छ। सर्वोच्च अदालतको जुन पहिलेको फागुन 11 को चाहिँ निर्णय छ त्यसको पनि विपरीत छ। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ यो निरङ्कुशता, स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्चले न्याय दिनेमा सबै पार्टीको विश्वास रहेको बताउनुभयो। अहिलेको अवस्थामा कसरी अघि बढ्ने भन्नेमा छलफल केन्द्रित रहेको उहाँले बताउनुभयो। अब सभामुखले यस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने, दलहरूसँग कसरी सहकार्य गर्ने, कस्तो भूमिका खेल्न सकिन्छ अहिलेको संविधानलाई हेर्दाखेरि दायराभित्र रहेर भन्ने कुराहरूको लागि राय सुझावको अपेक्षा उहाँले गर्नु। सभामुख सापकोटाले अहिले लोकतन्त्र र विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोगाउने जिम्मा सबैको काँधमा आएको बताउनु भएको थियो। छलफलका क्रममा दलका शीर्ष नेताहरूले संसद विघटनदेखि चुरे दोहन गर्ने अलोकतान्त्रिक निर्णय सरकारले गरेको धारणा राखेका थिए। यस्तै उनीहरूले कोरोना नियन्त्रण, रोकथाम तथा उपचारमा पनि सरकारको पर्याप्त ध्यान जान नसकेको बताएका थिए। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका असन्तुष्ट नेता माधव नेपाल, संघीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल लगायत नेता सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बैठकमा सहभागी हुन आमन्त्रण गरे पनि उहाँ भने सहभागी हुनु भएन। संसदप्रति इमान्दार बन्न नसकेको आरोप लागिरहँदा प्रधानमन्त्री केपी ओलीले एकपछि अर्को अध्यादेश ल्याएर आफू अनुकूल नियम बनाउने काम गरिरहनु भएको छ। तर ओलीको स्वेच्छाचारीलाई अदालतले अंकुश लगाउने गरेको छ, जसको पछिल्लो उदाहरण हो नेपाल नागरिकता अध्यादेश। उक्त अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले
अन्तरिम आदेश दिएपछि प्रधानमन्त्री ओली र जसपा रुष्ट बनेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार टिकाउनका लागि जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउनुभयो, तर त्यसका लागि पनि ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जसपाको महन्त ठाकुर पक्षधरले माग गरेअनुसार नागरिकता अध्यादेश जारी गराउनुभयो। उक्त अध्यादेश राष्ट्र हित विपरीत भएको भन्दै चौतर्फी विरोध भयो। सर्वोच्च अदालतमा मुद्दा समेत पर्यो। अन्ततः अदालतले उक्त अध्यादेश कार्यान्वयन नगर्नु भनेर बिहिबार सरकारका नाममा अन्तरिम आदेश जारी गरिदियो, जसले गर्दा आफ्नो माग पूरा भयो भनेर मक्ख परेको जसपाको महन्त ठाकुर पक्षधर रुष्ट बनेको छ। पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 कार्यान्वयनमा रोक लगाउने सर्वोच्चको आदेशप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले नागरिकता सम्बन्धी समस्या मधेसको मात्र नभई समग्र मुलुकको भएको जिकिर गर्नुभयो। नागरिकता का भी एक बहुत बड़ा समस्या हम लोगों के देश में है और अभी एक अध्यादेश उसके निकाला गया था जिसमें जो लोग छूटे हुए हैं उन लोगों को नागरिकता दिया जाए, लेकिन अभी सर्वोच्च अदालत का एक फैसला आया है कि ऐसे महत्वपूर्ण विषय पर जो है अध्यादेश, सर्वोच्च का कहना था कि कानून द्वारा होना चाहिए, सर्वोच्च का ही कहना था, लेकिन अध्यादेश भी तो कानूनी होता है ना। जसपाको महन्त पक्षधरले सर्वोच्चको आदेशको विरोध गरे पनि कानूनका जानकारहरूले भने अध्यादेश नै गलत भएकाले अदालतले अंकुश लगाएर ठिक काम गरेको तर्क गरेका छन्। जुन नागरिकताको लागि जुन कारबाही चलाइराखेको थियो 2 साल पहिलादेखि त्यो रोकिया छ। त्यो पत्रले मात्र फुकुवा हुन सक्छ, तर त्यो यो अहिलेको अध्यादेशबाट होइन। यो अध्यादेश एकदम गलत छ। सम्मानित सर्वोच्च अदालतले जुन अन्तरिम आदेश जुन दियो हिजोको मितिमा एकदम उपयुक्त हो, यस्तो दिनुपर्ने थियो। प्रधानमन्त्री ओलीले संसद अधिवेशन नभएका र प्रतिनिधि सभा विघटनपछि 10 भन्दा बढी अध्यादेश राष्ट्रपति मार्फत जारी गराउनु भएको छ। तीमध्ये अर्को विवादित अध्यादेश हो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। यो अध्यादेश विरुद्ध पनि सर्वोच्चमा मुद्दा विचाराधीन छ। सर्वोच्च अदालतले संसदको अधिवेशन चलेर अध्यादेश जारी गरिएको तर्फ संकेत गर्दै त्यसले विधायिकाको अधिकार अतिक्रमण हुने औल्याएको छ। नागरिकता जस्तो महत्त्वपूर्ण सवालबारे हचुवामा निर्णय गर्न नहुने भन्दै उसले अन्तरिम आदेश जारी गर्नुपर्ने अर्को आधार खुलाएको हो। त्यसैगरी तत्काल केही गर्न आवश्यक परे अध्यादेश जारी गर्न सकिने भए पनि नागरिकता सम्बन्धी अध्यादेशमा त्यसको पुष्टि हुन नसकेको भन्दै सर्वोच्चले कथम कदाचित अध्यादेश खारेज भए त्यसअनुसार नागरिकता पाएका व्यक्तिको हकमा जटिलता पैदा हुने उल्लेख गरेको छ। संविधानको धारा 114 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। अध्यादेश ऐन सरह मान्य हुन्छ र त्यो जारी भएपछिको संघीय संसदको दुवै सदनमा पेश गरिन्छ र दुवै सदनले स्वीकार नगरे स्वतः निष्क्रिय हुन्छ। सर्वोच्च अदालतको बिहिबारको आदेशसँगै सत्तारूढ नेकपा एमालेको विवाद नयाँ मोडमा पुगेको छ। 10औं महाधिवेशन आयोजक कमिटीलाई अदालतले अवैध घोषणा गरेपछि खनाल नेपाल समूहलाई राहत मिलेको हो। अदालतको फैसलाले प्रधानमन्त्री ओलीलाई सकसपूर्ण अवस्थामा पुर्याएको छ भने माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका रामबहादुर थापा लगायतका नेताहरू जिम्मेवारी विहीन भएका छन्। एक रिपोर्ट। डोल्पा क्षेत्र नम्बर 1 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित नन्दबहादुर बुढाले दायर गरेको मुद्दाको फैसला सुनाउँदै सर्वोच्च अदालतले नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीले गरेको निर्णयलाई अवैधानिक घोषणा गरेको छ। पार्टीको हित विपरीत फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई भोट दिएको आरोपमा एमाले महाधिवेशन आयोजक कमिटीले बुढा लगायत 4 जना प्रदेशसभा सदस्यलाई बर्खास्त गरेको थियो। उक्त कारवाही सर्वोच्चले बदर मात्रै गरेन, एमाले अध्यक्षले केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटी बनाएको निर्णयमाथि नै प्रश्न उठाइदिएको छ। आयोजक कमिटीले निर्णय गरेर कारवाही गर्न नमिल्ने भनेपछि धेरैले अब एमाले 2075 जेठ 2 गतेको अवस्थामा फर्कन बाध्य भएको तर्क गरेका छन्। सर्वोच्चको उक्त आदेशले खनाल नेपाल पक्ष उत्साहित पनि भएको छ। उक्त समूहका नेता भीम आचार्यले अब नेताहरूले सम्बन्धलाई सामान्यीकरण गरेर पार्टीलाई एकजुट बनाउन सुझाव दिनुभएको छ। कानुन नियम विधिले मात्रै पनि एकताबद्ध हुने होइन, मुख्यतः प्रमुख नेताहरूको स्पिरिटको कुरा हो। उहाँहरू एकताबद्ध पार्न चाहनुहुन्छ नै भन्ने म अपेक्षा राख्छु। त्यसो हुँदा कानुन विधिले चाहिँ हामीलाई एकताबद्ध बाटोतिर अगाडि बढाइदिएको छ। यसलाई सबैले सदुपयोग गरेर अब पार्टीमा एक किसिमको सम्बन्ध नर्मलाइज गरेर एउटा आर्थिक वातावरण सिर्जना गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब यो चिज पार्टी नेताहरूले पार्टी आफैले गर्नु पर्थ्यो, तर दुर्भाग्यवश हामी त्यसको लागि अयोग्य भयौँ
त्यसैले अदालतले हामीलाई बाटो देखाइदिएछ। त्यसको लागि अदालतलाई अझ धन्यवादै दिनुपर्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गरेको आरोपमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल र नेता भीम रावल लगायत 11 जनालाई पार्टीबाट निष्कासन गर्नुभएको थियो। यो कारवाहीको निर्णय पनि महाधिवेशन आयोजक कमिटीले नै गरेको हो। सो लगायत अरू निर्णयहरू पनि स्वतः बदर भएको कतिपयको बुझाइ छ। तर ओली पक्षले भने सबै निर्णय बदर हुने कुरा स्वीकार गरिसकेको छैन। फैसलाको पूर्ण पाठ आएपछि मात्रै थप धारणा बनाउन सकिने नेताहरूको भनाइ छ। यद्यपि पार्टीको आन्तरिक कुरामा अदालतले हस्तक्षेप गर्नु उचित नहुने नेताहरू बताउँछन्। नेकपा एमाले आफ्नो कमिटीले, आफ्नो पार्टीले छलफल गरेर विमर्श गरेर अब आफ्नो पार्टीको नियमित महाधिवेशन गर्ने प्रयोजनका निम्ति आफ्ना संरचनाहरूलाई अद्यावधिक गर्दै अगाडि बढ्नु त्यो पार्टीको आफ्नो विषय हो, आफ्नो कुरा हो, आफ्नो मुद्दा हो। यतातिर अदालतले प्रवेश गरेको छ भन्ने अहिलेको यो प्रारम्भिक रूपमा सार्वजनिक भएको विषयले त यस रूपमा भन्दैन, बोल्दैन। तर पूर्ण पाठ आइसके पछाडि अरू विषयमा भन्न सकिएला। बिहिबार आएको अदालतको आदेशले एमालेको सम्पूर्ण पार्टी पंक्तिलाई तरङ्गित बनाएको छ। फैसलापछि देशको सत्ता राजनीतिमा खनाल नेपाल समूह निर्णायक र पार्टीभित्र बलियो देखिँदा अध्यक्ष ओली पक्ष रक्षात्मक बनेको छ भने एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूको भविष्य अनिश्चित बनेको छ। सर्वोच्च अदालतको बिहिबारको फैसलाले एमाले विवादमा नयाँ मोड आउने निश्चित भए पनि के र कस्तो भन्ने कुरा समयले देखाउनेछ। क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। गण्डकी प्रदेशका विपक्षी सांसदहरू नयाँ सरकारको दाबी गर्दै प्रदेश प्रमुख सीताकुमारी पौडेललाई बहुमत संख्या बुझाएका छन्। आजै प्रदेश प्रमुखले 24 घण्टाको समय दिएर नयाँ सरकार गठन आह्वान गरेपछि विपक्षी गठबन्धनले सरकारको दाबी गर्दै पत्र बुझाएको हो। नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई भावी मुख्यमन्त्री बनाउन 31 जना सांसद प्रदेश प्रमुख कहाँ पुगेका थिए। प्रदेश प्रमुखलाई नेपालीले सजिलो होस् भनेर सशरीर उपस्थित भएकोले शनाखत गर्न आग्रह गर्नुभएको थियो। दाबी पत्र पेश गर्दै नेता कृष्णचन्द्र नेपालीले शनाखत कर्मचारीको अगाडि गराउँ कि हजुरकै अगाडि भन्ने प्रश्न गर्नुभएको थियो। जवाफमा प्रदेश प्रमुख पौडेलले शनाखत भोलि गर्ने बताउनुभयो। प्रदेश प्रमुख पौडेलले दाबी पत्रमा प्रक्रिया पुगे नपुगेको बारे भोलि हेर्ने बताउनु भएको हो। जवाफमा नेपालीले बजेट ल्याउनु पर्ने समयको चापलाई मध्यनजर गर्दै छिट्टै निर्णय गर्न आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, राष्ट्रिय जनमोर्चा र राजीव गुरुङ सहित 31 जना सांसद प्रदेश प्रमुख कहाँ पुगेका थिए। 60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमत पुग्न 31 जना चाहिन्छ। बिहिबार प्रदेश सभामा विश्वासको मतको प्रस्ताव राख्दा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको पक्षमा 27 मत आएको थियो। उहाँले विश्वासको मत जुटाउन नसकेपछि प्रदेश प्रमुख सीताकुमारी पौडेलले नयाँ सरकार दाबी गर्न सांसदलाई आजै आह्वान गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। सभापति देउवाले शनिबार दिउँसो 2 बजेका लागि आफ्नो बुढालिन कण्ठ स्थित निवासमा बैठक बोलाउनु भएको हो। पार्टीको 14औं महाधिवेशनका सन्दर्भमा छलफल गर्न बैठक बोलाइएको हो। त्यसको केही संकेत स्वरूप सभापति देउवाले बुधबार एक विज्ञप्ति जारी गरेर महाधिवेशन समयमा नै गर्न आफू प्रतिबद्ध रहेको जानकारी गराउनु भएको थियो। त्यसबाहेक बैठकमा कोरोना महामारी र राष्ट्रिय राजनीतिबाट उत्पन्न प्रतिकूलताका बावजुद महाधिवेशन गर्ने विकल्पको खोजी हुनेछ। यी दुवै प्रतिकूलताका बीच आगामी भदौभित्र महाधिवेशन गर्नुपर्ने बाध्यतामा कांग्रेस रहेको छ। वडा तहसम्म अधिवेशनको कार्यतालिका संशोधन गरेर अगाडि बढ्ने तयारी कांग्रेसले गरेको छ। कांग्रेसले भदौ 7 देखि 10 का लागि 14औं महाधिवेशनको मिति तोकेको भए पनि अहिलेसम्म कार्यतालिका अनुसार काम भएको छैन। असार 5 गतेबाट वडा तहको अधिवेशन गर्ने कार्यतालिका भए पनि क्रियाशील सदस्यताकै विषय अन्तिम टुङ्गोमा पुग्न सकेको छैन। कोरोना महामारी र आन्तरिक विवादले कार्यतालिका अनुसार काम हुन नसकेपछि कांग्रेसलाई अब महाधिवेशन सार्ने कि टार्ने सुविधा छैन। त्यसैले महाधिवेशनको लागि वैकल्पिक उपायका विषयमा पनि बैठकमा छलफल हुनेछ। नियमित प्रक्रिया अनुसार 16 महिना अघि नै 14औं महाधिवेशन सम्पन्न हुनुपर्नेमा विशेष परिस्थिति देखाउँदै 1 वर्ष थप गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई डाक्टर गोविन्द केसीले खुला पत्र लेख्दै बीएन्डसी मेडिकल कलेजलाई सम्बन्धन नदिन आग्रह गर्नुभएको छ। केसीले चोर बाटोबाट सम्बन्धन प्रदान गर्ने नियतले चिकित्सा शिक्षा आयोगको आकस्मिक बैठक डाक्नु भएको भन्दै त्यसप्रति सचेत गराउन प्रधानमन्त्रीलाई पत्र लेख्नु भएको हो। आयोगको बैठकबाट बीएन्डसी मेडिकल कलेजलाई सम्बन्धन दिए प्रधानमन्त्री ओलीले गर्नुभएका अन्य भ्रष्ट तथा अनैतिक कार्यहरूको विरुद्धमा अर्को चरणको सत्याग्रह सुरु गर्ने केसीले चेतावनी दिनुभएको छ। कोभिडको दोस्रो लहरको महामारीमा सम्पूर्ण राज्य संयन्त्र लगाएर नेपालीहरूको जीवन रक्षार्थ तथा चिकित्सा शिक्षा ऐनको प्रावधान अनुरूप प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज तथा अस्पताल निर्माण गर्न लगाउनु पर्ने केसीको भनाइ छ। तर आफ्नो पदको दुरुपयोग गरी तीनै सञ्चालकलाई पुरस्कृत गरेको भन्दै यस्तो लुटतान्त्रिक कार्य सभ्य समाजमा कदापि स्वीकार्य नहुने केसीले पत्रमा उल्लेख गर्नुभएको छ। केसीले प्रधानमन्त्रीलाई पत्र पठाए लगत्तै नागरिक आन्दोलनले पनि सरकारलाई दबाब दिएको छ। सरकारी अस्पतालहरूको गुणस्तर सुधार गर्नुको साटो सरकारले निजी मेडिकल कलेजलाई सम्बन्ध दिएको विरोधमा बृहत नागरिक आन्दोलनले शुक्रबार बालुवाटारमा विरोध प्रदर्शन गरेको छ। चिकित्सा शिक्षा आयोगमाथि राजनीतिक हस्तक्षेप बन्द गर्न माग गर्दै उनीहरूले बालुवाटारमा प्रदर्शन गरेका हुन्। नागरिक अगुवाहरूले कानून मिचेर झापाको बीएन्डसी मेडिकल कलेजलाई सरकारले सम्बन्धन दिने तयारी गरेको भन्दै विरोध गरेका छन्। प्रदर्शनका क्रममा स्वास्थ्य सेवा हो, व्यापार होइन, जनस्वास्थ्यमा प्रतिगमन भयो जस्ता प्ले कार्डहरू प्रदर्शन गरिएको थियो। प्रदर्शनमा उत्रिएकाहरूलाई पक्राउ गरिएको छ। अभियन्ताहरू नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला, योग पाठक, सञ्जीव उप्रेती, अर्चना थापा, भास्कर गौतम लगायत 18 जना पक्राउ परेका थिए। उनीहरू रिहा भइसकेका छन्। यसैबीच आज बसेको चिकित्सा शिक्षा आयोगको बैठकले झापा स्थित बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पूरा गरेर सम्बन्धन दिन निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा ऐन नियम अनुसारको प्रावधान पूरा नगरेको मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय भएको हो। बैठकमा प्रधानमन्त्री ओलीले विश्वविद्यालयले आफ्नो क्षमता अनुसार शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने भनाइ राख्नु भएको थियो। त्यसपछि शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले प्रक्रिया पूरा गरेर सम्बन्धन दिने भनेर निर्णय गराउनु भएको हो। बैठकमा आयोगको वार्षिक बजेट तथा कार्यक्रम, मेडिकल कलेजको सिट निर्धारण, आयोगको संगठन संरचनाको विषयमा पनि छलफल र विभिन्न निर्णय भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिका 6 स्थित खाल्डोमा जमेको पानीमा डुबेर 5 बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा लक्ष्मीपुर टोलका पल्टु यादवकी 12 वर्षीय छोरी लक्ष्मीनिया यादव, योगेन्द्र भगतकी 10 वर्षीय छोरी चन्द्रकुमारी भगत, राजगिर पूर्वेकी 13 वर्षीय छोरी मन्जु पूर्वे, जगन्नाथ ठाकुरकी 12 वर्षीय नातिनी चाँदनी ठाकुर र उत्तम शाहीकी 12 वर्षीय छोरी ललिता शाह रहेका छन्। प्रहरी घटनास्थल पुगी बालिकाहरूको शव निकालेको थियो। स्थानीय हुलास यादवको खेतमा खनिएको खाल्डोमा बालिकाहरू डुबेका थिए। खाल्डो किन खनिएको थियो भन्ने विषयमा केही खुल्न सकेको छैन। एकैपटक 5 बालिकाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। नेपालमा शुक्रबार थप 3750 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 9598 पीसीआर परीक्षणका क्रममा 2709 र 5584 एन्टिजेन परीक्षणका क्रममा 1041 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,23,151 पुगेको छ। त्यस्तै कोरोनाकै कारण थप 67 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8305 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 5000
225 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,20,816 संक्रमित निको भएका छन्। सक्रिय संक्रमितको संख्या 75,275 जना छन्। तीमध्ये 1189 जना आइसियुमा र 366 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। हालसम्म नेपालमा 31,98,702 PCR परीक्षण गरिएको छ भने 96,952 वटा एन्टिजेन परीक्षण गरिएको छ। देशभरका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा भएको करिब 1.5 महिना भइसकेको छ। कोरोना संक्रमण बढ्दै जाँदा स्थानीय प्रशासनले आफ्नो क्षेत्रमा निषेधाज्ञा लगाउँदै गएर सोही अनुसार समय सीमा समेत लम्ब्याउँदै गएका छन्। काठमाडौँ उपत्यकामा पनि पछिल्लो पटक लगाएको निषेधाज्ञा यही 31 गते सकिँदैछ। पुनः निषेधाज्ञा थप्ने योजना सरकारले बनाएको छ, तर नागरिकले भने विरोध गरेका छन्। एक रिपोर्ट। संक्रमण बढ्दै जाँदा रोकथाम तथा नियन्त्रणका लागि बाँकेमा वैशाख 13 गतेदेखि निषेधाज्ञा गरिएको थियो। त्यसपछि काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा भयो। कोरोना संक्रमित थपिँदै जाँदा स्थानीय प्रशासन कार्यालयहरूले आफ्नो क्षेत्रमा निषेधाज्ञा लगाउँदै गएका थिए। अहिले देशका 75 वटै जिल्लामा निषेधाज्ञा गरिएको छ। मनाङ र खोटाङमा भने निषेधाज्ञा छैन। केही साता यता कोरोना संक्रमितको संख्या थपिने दरमा न्यून रूपमा कमी आए पनि उल्लेख्य सुधार भने भएको छैन। त्यसैले देशका विभिन्न जिल्लाहरूमा लगाइएको निषेधाज्ञा खुलेको छैन। काठमाडौँ उपत्यकाभित्र लगाइएको निषेधाज्ञा जेठ 31 गते सकिँदैछ। अबको योजनाको विषयमा स्थानीय प्रशासन तथा जिम्मेवार निकायहरूले छलफल गर्दै आएका छन्। निषेधाज्ञा सकिन 3 दिन मात्रै बाँकी हुँदा निषेधाज्ञालाई निरन्तरता दिने वा सहजीकरण गर्दै लैजाने भन्ने विषय अन्यलमा छ। जिल्ला अधिकारीको भनाइ अनुसार अझै निषेधाज्ञा खुल्ने अवस्था देखिएको छैन। आज अब हामीले जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक पनि बसियो। त्यहाँ पनि विभिन्न विषयमा छलफल गरेका छौँ। त्यसै गरी सिसिएमसीसित पनि अब काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सहितको छलफल भएको छ। अब हाम्रो अहिले जारी भएको निषेधाज्ञाको म्याद चाहिँ 31 गतेसम्म छ। अब 1 गतेपछि के गर्ने भन्ने विषयमा हामी अहिले अत्यावश्यक सेवा बाहेकका सङ्घ संस्था तथा सवारी साधनमा रोक लगाइरहेको छ। बन्दाबन्दीको लामो समय बित्दै जाँदा न्यून आय भएका तथा मध्यम वर्गका नागरिक निकै समस्यामा परेका छन्। कोरोनाको डरले घरमै बस्न सरकारले आग्रह गरिरहँदा नागरिक भने बाध्य भएर घर निस्कन र आफ्नो रोजीरोटीको जोहो गर्न बाध्य बनेका छन्, जसका कारण जनस्वास्थ्यको मापदण्डको पालना गर्दै आगामी दिनमा जनजीवनलाई सहजीकरण गर्नुपर्ने नागरिकको माग छ। होइन, जोर बिजोर गर्ने, दूरी मेन्टेन गर्ने आफ्नो तरिकाबाट। अनि राज्यको तर्फबाट अहिलेसम्म केही सेवा सुविधा, केही राहतको व्यवस्था केही गर्न सकेका छैन। अब जोर बिजोर अथवा दूरी मेन्टेन गरेर नि पसल खोल्न नदिने हो भने, कर चाहिँ त्यो उठाउनको लागि मात्रै अहिले खोल्ने हो भने, राज्यले कर मात्रै उठाएर मजदुर मार्ने हो भने त उनीहरूको व्यक्तिगत कुराहरू हुन्छ। आफ्नोलाई ठुलालाई चाहिँ सानालाई चाहिँ थिच्ने हो भने त मेरो विचारमा त खोलेकै राम्रो हुन्छ। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अगाडि बढ्न 77 वटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। हालसम्मको निषेध आदेश कार्यान्वयनको समीक्षा गर्दै जनस्वास्थ्यमा नकारात्मक असर नपर्ने गरी स्वास्थ्य मापदण्ड पालनाका साथ आर्थिक गतिविधि अगाडि बढाउने सम्बन्धमा पूर्व तयारीमा जुट्न निर्देशन दिएको छ। नागरिकको जीवधनको सुरक्षा तथा जिल्लामा भयरहित वातावरणको सृजना गर्न, शान्ति र सुरक्षामा खलल पुग्ने गरी कुनै पनि गतिविधि हुन नदिन, जिल्लामा घट्न सक्ने घटनाको सम्बन्धमा पूर्व सूचना लिई सोही अनुसार सुरक्षा योजना बनाई कार्यान्वयन गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकाको खोप अभियान प्रभावकारी बनाएको भन्दै काठमाडौँ उपत्यकामा खोप अभियान प्रभावकारी हुन नसकेको भन्दै गुनासो परेपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ। प्रशासन कार्यालयको अनुगमन टोलीले शुक्रबार काठमाडौँको ग्रान्डी र अल नेपाल अस्पतालमा पुगेर अनुगमन गरेको हो। 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउन सुरु गरिएपछि पहुँचका आधारमा अन्य उमेरका व्यक्तिलाई पनि खोप दिएको उजुरी आएपछि अनुगमन गरिएको प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले जानकारी दिनुभयो। उहाँले अनुगमनका क्रममा 60 देखि 64 वर्ष उमेर समूह बाहेकका व्यक्तिलाई खोप दिएको नपाइएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले खोप अभियानलाई प्रभावकारी बनाउन निरन्तर अनुगमन गरिने समेत जानकारी दिनुभयो।
लक्षित समूहभन्दा अन्य व्यक्तिले खोप लगाएको होइन, आर्थिक अनियमितता गरी रकम लिएर चाहिँ खोप लगाएको भन्ने चाहिँ जनगुनासो आएको हुनाले त्यो सम्बन्धी चाहिँ के कस्तो अवस्था रहेछ भनेर हामी चाहिँ आज अनुमान गर्न गएका थियौँ। खास गरी आज हामीले चाहिँ यो तारकेश्वर टोखा नगरपालिकाको ग्रान्डी अस्पताल र अल नेपाल अस्पताल टोखामा चाहिँ अनुगमन गयौँ। अनुक्रममा चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ अब आज चाहिँ 25 गतिबाट सुरु भएको र अब भोलि अन्तिम दिन छ खोप लगाउने र मानिसहरूको भिडभाड पनि खासै देखिएन र चाहिँ खोप लगाउँदाखेरि अन्यहरूबाट नागरिकता हेरिकन त्यो इन्ट्री गरिकन 60 वर्षभन्दा त्यो लक्षित समूहलाई मात्रै खोप लगाएको चाहिँ हामीले पायौँ। सरकारले 60 देखि 64 वर्ष उमेर समूहका लागि खोप अभियान सञ्चालन गरेको हो, तर खोप सकिएको भन्दै काठमाडौँ महानगरद्वारा खोप अभियान स्थगित गरेको छ। उपत्यकाका अन्य नगरमा भने खोप कार्यक्रम जारी छ। यस पटकको नयाँ शैक्षिक सत्र कहिले सुरु हुन्छ अझै निश्चित भइसकेको छैन। पाठ्यपुस्तक छपाईको काम भने सकिएको छ, तर पुस्तकमा राखिनुपर्ने नेपालको नयाँ नक्सा नराखिँदा अर्को समस्या सिर्जना भएको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण आगामी शैक्षिक सत्र कहिलेदेखि सञ्चालन हुन्छ भन्ने अझै पनि अन्यलग्रस्त नै छ। तर पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पाठ्यपुस्तक छपाईको काम सकेर कक्षा 4 देखि कक्षा 10 सम्मका लागि 1,70,00,000 पुस्तक जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रादेशिक कार्यालय विराटनगर, जनकपुर, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत र धनगढीमा पठाइसकेको छ। कक्षा 11 का लागि 14 लाख पुस्तक बिक्री नै भइसकेको छ। समग्रमा 1,84,00,000 पुस्तक छापिसकेको छ। कक्षा 1, 2 र 3 का लागि भने पाठ्यक्रम विकास केन्द्रले निजी प्रिन्टिङ प्रेसलाई जिम्मा दिएको छ। कक्षा 12 को भने छपाईको काम सुरु भएको छैन। 1,70,00,000 किताब चाहिँ हाम्रो 4 देखि 10 कक्षासम्मको हो। 1, 2, 3 कक्षाको हामीले छापेका छैनौँ हैन, 1, 2, 3 को छापेको छैन। त्यो चाहिँ निजी क्षेत्रले पनि छपाई गर्छ। 4 देखि 12 कक्षासम्मको हामीले छाप्ने हो। 12 को चाहिँ अहिले त्यो पाठ्यक्रम विकास केन्द्रबाट सिआरसीहरू आएको छैन। सिआरसीहरू आएपछि छाप्ने हो। त्यो पाठ्यपुस्तकहरू चाहिँ हाम्रो यहाँ केन्द्रमा पनि छ। त्यो पाठ्यपुस्तकहरू हाम्रो प्रादेशिक कार्यालयहरूमा पनि छ। पुस्तक छपाईका क्रममा केही निजी प्रकाशकहरूले गल्ती गरेपछि अर्को समस्या सिर्जना भएको छ। पुस्तकको नयाँ संस्करणमा सरकारले जारी गरेको नयाँ नक्सा नै नराखेपछि समस्या उत्पन्न भएको हो। ती निजी प्रकाशकहरूले संस्करण मात्रै नयाँ लेखेको तर पुस्तक भने पुरानै प्रयोग गरेको पाइएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णकुमार श्रेष्ठले पुरानो नक्सा छापेर बिक्री गरिएका पुस्तक जफत गर्न निर्देशन दिएपछि जनक शिक्षा सामग्री केन्द्र अन्यलमा परेको छ। लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा राख्न नेपाल सरकारले निर्देशन दिएको थियो। विवादका कारण पुनः नक्सामा रोक लगाएको थियो। यसले कुनै पुस्तकमा पुरानो त कुनै पुस्तकमा नयाँ नक्सा छ। सबै पुस्तकमा नयाँ नक्सा राखेर पुनः पुस्तक छाप्न आर्थिक हिसाबले र समय अभावका कारण सम्भव नहुने जनक शिक्षा सामग्री केन्द्रले बताएको छ। त्यसको साटो पुरानो नक्सा भएको ठाउँमा नयाँ नक्सा सहितको पर्चा छापेर पठाउने तयारी जनक शिक्षाले गरेको छ। परिवर्तन नभएको कोर्सहरूमा पुरानै नक्साहरू छ, नयाँ कोर्सहरू भएकोमा नयाँ छ। किताबहरू त हाम्रो गइसकेका छ। अब त्यसको लागि चाहिँ त्यो संशोधित पानाहरू जुनको संशोधन गर्नुपर्ने छ, त्यो संशोधित पानाहरू चाहिँ हामीले फेरि प्रिन्ट गरेर नयाँ नक्सा सहितको हामी चाहिँ स्कुलहरूमा विद्यार्थीहरूलाई जुन बुक्सहरूमा चाहिँ त्यस्तो भएको छ त्यसको चाहिँ संशोधित गर्ने भनेर संशोधित निकाल्ने बुकलेट जस्तो सानो यो संशोधित भनेर 4-5 पाना कति हुन्छ, कति कुनको चेन्ज गर्नुपर्ने छ, त्यसको चेन्ज गरेर हामी दिनुपर्छ भनेर हामीले योजना छ, तयारी पनि अवस्थामा छ। हरेक शैक्षिक सत्र सुरु हुनु अघि देशभरका विद्यार्थीले सबै पुस्तक नपाउने समस्या छ। यसबाट कोरोना महामारीका कारण शैक्षिक सत्र नै धकेलिँदा पुस्तक छपाईमा सहज हुनुपर्ने हो, तर पुस्तकमा नयाँ नक्साको प्रयोग नहुँदा अर्को समस्या थपिएको हो। सरकार टिकाउन अनेक खेल खेल्न माहिर प्रधानमन्त्री केपी शर्मा ओली संसद पुनर्स्थापना भए पनि बलियो देखिनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न माओवादी केन्द्र, जसपा उपेन्द्र यादव समूह र माधव नेपाल समूहले साथ दिए पनि विपक्षी गठबन्धन झनै कमजोर बन्दै गएको छ। जसपा र माधव समूहका नेतालाई प्रधानमन्त्री ओलीको अफरले संसद विघटन बदर भए पनि देउवा प्रधानमन्त्री बन्ने सम्भावना न्यून हुँदै गएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीलाई 149 जनाको हस्ताक्षर बुझाएर प्रधानमन्त्री बन्न तयार रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले 153 जनाको नामावली बुझाएर ब्रेक लगाइदिनु भयो। राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भन्दै संसद पुनर्स्थापना र संविधानको धारा
76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त गराउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट नै दायर भएर सुनवाई सुरु भएको छ। सर्वोच्चले लिखित जवाब माग्दै 32 घण्टामा सुनवाई सक्ने गरी असार 9 गतेदेखि बहस सुरु गर्दैछ। तर चौतर्फी संसद पुनर्स्थापना हुने दाबी बढ्न थालेपछि प्रधानमन्त्री ओली संसदको अङ्कगणित आफूतिर पार्न दौडधुप गरिरहनु भएको छ। राष्ट्रपति कार्यालयमा पुगेको माधव नेपाल समूहको 26 हस्ताक्षरमा ओलीकै कारण सर्वोच्च पुग्दा 23 जनामा सीमित भयो। राष्ट्रपति कार्यालयमा पुग्दा हस्ताक्षर गर्ने मध्ये गोकर्ण बिष्ट, पवित्र निरौला खरेल र गणेश पहाडीले सर्वोच्च जाँदा हस्ताक्षर नै गरेनन्। देउबालाई प्रधानमन्त्री बनाउने प्रस्ताव योगेश भट्टराईले पनि मान्नु भएन। अहिलेसम्म कङ्ग्रेसका 61, माओवादी केन्द्रका 48, एमाले माधव समूहका 23, जसपाका उपेन्द्र यादव समूहका 12 र जनमोर्चाका 1 सांसदले हस्ताक्षर गरेका छन्। एमालेकै सुरेन्द्र पाण्डेले यति बेला आफूलाई तटस्थ भएको दाबी गरिरहनु भएको छ। प्रधानमन्त्री ओलीले माधव समूहका गणेश पहाडीलाई त मन्त्री नै उपहार दिनुभएको छ, जसका कारण माधव समूह झनै कमजोर बन्दै गएको देखिन्छ। यदि संसद पुनर्स्थापना भए माधव समूहका 22 जना कारबाहीमा पर्ने देखिन्छ। सुरुमा 16 सांसद रहेको उपेन्द्र समूह पनि खुम्चिएर 12 जनामा झरेको छ। जसपामा राजकिशोर यादवले समस्या पार्ने देखेपछि प्रधानमन्त्री ओलीले एमाले नेतालाई थाती राखेर यादवलाई मन्त्री बनाउनु भएको छ। अब ओलीसँग माधव नेपाल समूहलाई कारबाही गरेर योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकर्ण बिष्ट, पवित्र निरौला खरेल र राजबहादुर बोडालाई आफ्नो पक्षमा ल्याए 49 र जसपाका 20 सांसद गरी 119 सांसद रहन्छ। अझ समानुपातिक तर्फबाट कारबाही गरी नियुक्त गरे ओलीका पक्षमा सरकार टिकाउन बलियो अङ्कगणित देखिन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे पनि संविधानको धारा 76 को 5 कै प्रधानमन्त्री फेरि पनि ओली नै बन्ने बलियो आधार बन्दै गएको छ। बीपी स्टडी युथ सर्कलको बागमती प्रदेशले निषेधाज्ञा अवधिमा खाना नपाएका सबै वर्गलाई खाना खुवाउने काम गरिरहेको छ। सरकारले कसैलाई पनि राहतको व्यवस्था नगरेपछि पीडित बनेकाहरूलाई खाना खुवाइएको हो। सर्कलको खाना कार्यक्रममा आज प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमला र महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री रेणुका गुरुङ सहभागी हुनुभएको थियो। खाना वितरण गर्न पुग्नुभएका अध्यक्ष धमलाले निषेधाज्ञाको 1.5 महिनाको अवधिमा पनि राज्यका कुनै पनि निकायले राहत नदिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। 3 तहको सरकार हुँदा पनि रोजी रोटी गुमाएकाहरूले खाना नपाए भन्दै अब तत्काल यसतर्फ ध्यान दिन उहाँले सुझाव दिनुभयो। नेपाली संचार जगतले जनताको पक्षमा, जनताहरू समस्या परेको बेलामा, देश सङ्कटमा परेको बेलामा जहिले पनि खबरदारी गरेको छ। आज पनि हामी खबरदारी गर्न चाहन्छौँ र सरकारलाई भन्न चाहन्छौँ, हामी सरकारले गरिब जनतालाई हेरोस्। जनताले आज प्रश्न गरिरहेका छन्, जनताले सरकार कहाँ छ भनेर भनिरहेका छन्। सरकार गरिब जनताको पक्षमा हुनुपर्छ, निमुखा जनताको पक्षमा हुनुपर्छ, भोका नाङ्गा जनताको पक्षमा हुनुपर्छ। सरकार जनता कोही पनि भोकै बस्नु पर्दैन, त्यो अभियानमा हामी छौँ। जनता कोही पनि नाङ्गै बस्नु पर्दैन, त्यो अभियानमा हामी छौँ र हामी गरिब जनताको साथमा जहिले पनि रहनेछौँ। धमलाले यस्ता समाजसेवा हुने कार्यक्रमलाई सधैँ साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिएको भन्दै सर्कलका अध्यक्ष सुमन गिरीले खुसी व्यक्त गर्नुभएको थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले चीनले सिन्जियाङ प्रान्तमा मानवता विरोधी अपराध गरिरहेको जनाएको छ। उइगुर र अन्य मुस्लिम अल्पसंख्यकको बसोबास रहेको सिन्जियाङमा मानवता विरोधी अपराध भइरहेको एमनेस्टी इन्टरनेसनलले ठहर गरेको हो। एमनेस्टीले निकालेको प्रतिवेदनमा सिन्जियाङमा मानवता विरोधी अपराध भइरहेको भन्दै अनुसन्धानका लागि संयुक्त राष्ट्रसङ्घसँग अपिल पनि गरिएको छ। चीनले उइगुर
काजक र अन्य मुस्लिम समुदायका मानिसलाई सामूहिक रूपमा थुनामा राख्ने, निगरानी गर्ने र यातना समेत दिने गरेको एमनेस्टीको आरोप छ। चीनलाई केही पश्चिमा देश र मानवाधिकारवादी समूहले सिन्जियाङमा नरसंहार गर्न खोजेको आरोप पनि लगाउँदै आएका छन्। तर चीनले भने यो आरोपको नियमित खण्डन गर्दै आएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप 2022 तथा एशियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले बलियो टिम अस्ट्रेलियासँग राति 9:45 बजे प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले अस्ट्रेलियासँग यसअघि एक खेल खेलेको छ। जारी विश्वकप छनौट अन्तर्गत नै नेपालले 2019 को अक्टोबर 10 मा अस्ट्रेलियासँग खेलेको थियो। अस्ट्रेलियाको घरेलु मैदानमा नेपालले फराकिलो हार बेहोरेको थियो। क्यानबेरा स्थित जीआईओ स्टेडियममा नेपाल घरेलु टिमसँग 5-0 ले पराजित भएको थियो। सुरुमा इराकसँग मैत्रीपूर्ण खेल खेलेको नेपाल छनौट प्रतियोगिताको यसअघिका 2 खेलमा चाइनिज ताइपेईलाई हराउँदा जोर्डनसँग पराजित भएको थियो। राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अस्ट्रेलियासँगको खेलमा डेब्यू गर्न बाँकी युवा खेलाडीलाई अवसर दिने संकेत गरेका छन्। अस्ट्रेलियासँगको खेल कठिन भए पनि नयाँलाई अवसर दिँदा खेलमा उल्लेख्य सफलता हात पर्ने आशा गरिएको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसके पनि प्ले अफको माध्यमबाट एशियन कप छनौटको तेस्रो चरण पुग्ने सम्भावना भने बाँकी नै छ। 5 पटक विश्वकप खेलिसकेको अस्ट्रेलिया भने नेपाललाई हराएर विश्वकपको तेस्रो चरणको छनौटमा पुग्न चाहन्छ। समूह बी मा अपराजित रहेको अस्ट्रेलिया 18 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा नेपालले मात्र 6 अङ्क जोडेको छ। युएफएले आयोजना गरेको युरोपको महादेशीय फुटबल प्रतियोगिता युरोकप आज रातिबाट सुरु हुँदैछ। इटलीको स्टुडियो ओलम्पिकको रङ्गशालामा घरेलु टिम इटली र टर्की बीच पहिलो खेल हुँदैछ। प्रतियोगिता सुरु भएको 60 वर्ष पुगेको अवसरमा युरोपका विभिन्न 11 शहरमा प्रतियोगिता आयोजना गरिएको छ। एक रिपोर्ट। महामारीका कारण सन् 2020 मा हुन नसकेको युरोकप 2021 मा हुन लागेको हो। नाम भने युरोकप 2020 नै राखिएको छ। शुक्रबार रातिबाट सुरु हुने युरोकपले विश्वभरका फुटबल प्रेमीलाई उत्साहित बनाएको छ। अहिले पनि युरोपमा कोरोनाको विभिन्न लहरहरू जारी रहेकाले दर्शकको उपस्थितिलाई जोखिम रहित बनाउन मापदण्ड बनाइएको छ। दर्शक राख्न नमानेका स्टेडियमलाई खेल आयोजना गर्न नै दिएको छैन। युएफएले सुरुमा 12 ठाउँमा महादेशीय कप आयोजना गर्ने निर्णय गरेको थियो, तर डुल्बिम र बाल्भियोलाई हटाएर सेभिल्ली सहरलाई थप गरेपछि प्रतियोगिता 11 ठाउँमा आयोजना हुने निश्चित भएको हो। प्रतियोगिता सुरु भएको 60 वर्ष पुगेको अवसरमा युरोपका विभिन्न 11 शहरमा प्रतियोगिता आयोजना गरिएको हो। तर आयोजक मध्येकै रोमानिया र अजरबैजान भने प्रतियोगितामा छनौट हुन सकेनन्। यद्यपि रोमानियाले आफ्नो राजधानी बुखारेस्ट र अजरबैजानले बाकुमा प्रतियोगिता सञ्चालन गर्दैछन्। यसबाहेक डेनमार्कको कोपनहेगन, इङ्ल्यान्डको लन्डन, जर्मनीको म्युनिक, हङ्गेरीको बुडापेस्टका समर्थकले पनि घरेलु मैदानमा युरोकप हेर्न पाउनेछन्। त्यति मात्रै होइन, युरोकपको मजा इटालीको रोम, नेदरल्यान्डको एम्स्टर्डम, रुसको सेन्ट पिटर्सबर्ग, स्कटल्यान्डको ग्लासगो र स्पेनको सेभिल्लीका समर्थकले पनि घरेलु मैदानमा लिनेछन्। युरोकपमा युरोपका विभिन्न 24 देशको सहभागिता रहनेछ। यी सबै टिमलाई 4-4 टिमको 6 समूहमा विभाजन गरिएको छ। यो संस्करणको युरोकप अन्तर्गत समूह चरणको खेलले नै निकै रोमाञ्चकता दिनेछ, किनभने समूह एफ मा छन् उपाधि दावेदार पोर्चुगल, फ्रान्स र जर्मनी सहित हङ्गेरी। यो समूहको पोर्चुगल साबिक विजेता हो भने जर्मनी 2014 को फिफा विश्वकप विजेता हो। यता अर्को बलियो टिम फ्रान्स त पछिल्लो संस्करणको विश्वकप विजेता हो। यो समूहको खेल निकै रोमाञ्चक हुनेछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने 2016 को फाइनलमा प्रतिस्पर्धा गरेका फ्रान्स र पोर्चुगलले युरोकपको समूह चरणमा प्रतिस्पर्धा गर्नेछन्। विभिन्न 15 संस्करणमा 10 फरक विजेता पाएको युरोकप यो संस्करण भिन्न तरिकाले आयोजना हुँदै गर्दा नयाँ राष्ट्र विजेता नहोला भन्न सकिन्न। उपाधि दावेदार इङ्ल्यान्ड लगायतका निकै बलिया टिम युरोकपमा सहभागी छन्। समूह चरणबाट शीर्ष स्थानका 2-2 टिम र तेस्रो स्थानका उत्कृष्ट 4 टिम प्री क्वार्टर फाइनलमा जानेछन्। प्री क्वार्टर फाइनलका विजेताले क्वार्टर फाइनलमा खेल्नेछन्। क्वार्टर फाइनलका 2 विजेता 2 टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल र फाइनलका 3 खेल इङ्ल्यान्डको बेम्बले रङ्गशालामा हुनेछ। फाइनल खेल जुलाई 11 तारिखमा हुनेछ। उपाधि विजेता टिमले 10 मिलियन युरो पुरस्कार पाउनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने विपक्षी गठबन्धनको निष्कर्ष। लोकतन्त्र र संविधान गम्भीर संकटमा परेको ठहर। सभामुखले बोलाएको बैठक ओलीद्वारा बहिष्कार। नागरिकता अध्यादेश कार्यान्वयनमा सर्वोच्चले रोक लगाएपछि जसपाको महन्त पक्ष असन्तुष्ट। कर्णालीका सांसदलाई गरेको कारबाही बदर गरेकोमा एमालेको ओली पक्ष रुष्ट। गण्डकीमा नयाँ सरकारका लागि विपक्षी गठबन्धनद्वारा बहुमत सांसद सहित दाबी पेश। कांग्रेसका कृष्णचन्द्र नेपाली मुख्यमन्त्रीमा प्रस्ताव। भोलि मात्रै शनाखत गर्ने प्रदेश प्रमुखको जवाब। कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी आएसँगै सक्रिय संक्रमितको संख्या 75,000मा सीमित। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि 1 हप्ता निषेधाज्ञा थप्ने तयारी। यस वर्ष विद्यार्थीले पढ्नुपर्ने पाठ्यपुस्तकमा नेपालको पुरानै नक्सा राखिएपछि वितरणमा समस्या। सच्याएर नयाँ पठाउँदा ढिला हुने भएपछि जनक शिक्षा सामग्री केन्द्र अन्योलमा। चीनले सिन्जियाङ प्रान्तमा मानवता विरोधी अपराध गरिरहेको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलको आरोप। अनुसन्धानका लागि संयुक्त राष्ट्रसङ्घसँग अपील। र फिफा विश्वकप तथा एसियन कप अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै युरोकप फुटबल आजबाट सुरु हुँदै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।